परमेश्वरको नयाँ करार प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही सिन्चनजी अनलाइन सेमिनारमा सहभागी हुनुभएका पास्टर हजुरहरू, थियोलोजी विद्यार्थीहरू र सन्तजनहरू भेटेर खुसी लाग्यो। म चाहिँ उद्घोषक किम सिन्छाङ हुँ। सुरुमा आज यसरी सिन्चनजी अनलाइन सेमिनारमा आउनुभएका सम्पूर्ण जनहरूप्रति धन्यवादको अभिवादन चढाउँदछु। आज प्रकाशको पुस्तक परमेश्वरको नयाँ करार अगमबानी र परिपूर्तिका गवाहीहरू धेरै भाषामा एकैसाथ संसारभर प्रसारण भइरहेको छ। संसारका हरेक देशबाट सहभागी हुनुभएका हरेक जनहरूप्रति म फेरि पनि अभिवादन गर्न चाहन्छु। आजको यो सेमिनार चाहिँ सारा संसारका मानिसहरूले थाहा पाउनुपर्ने बाइबलको निष्कर्ष प्रकाशको पुस्तक अगमबानी मात्रै नभएर परिपूर्ति भएको गवाही पनि प्राप्त गर्ने यो अत्यन्तै महत्त्वपूर्ण अवसर रहेको छ। सहभागी हुनुभएका सबैजना ठूलो अनुग्रह प्राप्त गर्नुभएको होस्, म यही कामना गर्दछु। सुरुमा प्रार्थनाबाट आजको सेमिनार सुरु गर्नेछौँ। एउटै रीतिले प्रार्थना गर्नेछौँ। साँच्चीकै पवित्र पिता परमेश्वर, आज परमेश्वरको नयाँ करार प्रकाशको पुस्तक अगमबानी परिपूर्तिको गवाही सिन्चनजी अनलाइन सेमिनार मार्फत संसारभर यसरी यी वचनहरू प्रचार गर्न यो अवसर दिनुभएकोमा हृदयबाटै पिता परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। सम्पूर्ण मानव जातिले पर्खिरहेको आशा गरेको कुरा परमेश्वर नै हुनुहुन्छ र यो समय विभिन्न माध्यमबाट सहभागी हुनुभएको व्यक्तिहरू हुनुहुन्छ र परमेश्वरको प्रकाशको पुस्तक अगमबानी परिपूर्तिका कुराहरू सुन्नको लागि यो ठाउँमा भेला हुनुभएको छ। हाम्रो हृदयहरू खोलिदिनु भएको होस्, आँखा र कान खोलिदिनु भएको होस्। पिता परमेश्वरले बाइबलमा प्रतिज्ञा गर्नुभएको सम्पूर्ण निष्कर्षका कुराहरू जो प्रकाशको पुस्तक हो, यो समयको माध्यमबाट पूर्ण रूपमा बुझ्न सक्ने गरी मद्दत गरिदिनु भएको होस् र यो समय पहिलो समय हो। आउँदा दिनहरूमा अझ 20औं भागहरू बाँकी नै छन्। त्यहाँबाट परमेश्वरको नयाँ करार अगमबानी परिपूर्तिका कुराहरू थाहा पाउन सक्ने गरी मद्दत गरिदिनु भएको होस्। सबैजना कोही पनि बीचमा नछुटेको हुन्, निरन्तरता सबैले दिन सक्नु भएको होस् भनी परमेश्वरसँग सहायता माग्दछौँ। वचनको गवाही दिँदै गर्नुभएको प्रतिज्ञाको गोठालो चेयरम्यानसँग पनि परमेश्वर साथमा रहिदिनु भएको होस्। पवित्र आत्माको माध्यमबाट सम्पूर्ण जनहरूले बुझाइ र महसुस प्राप्त गर्नुभएको होस् भनेर प्रार्थना गर्दछौँ। परमेश्वरले हामीलाई सबै समझशक्ति दिनुहुनेछ। उद्धारकर्ता प्रभु येशूको नाममा सम्पूर्ण प्रार्थना चढाउँछौँ। आमेन। हजुर, अनलाइनको माध्यमबाट सञ्चालन भइरहेको यो अनलाइन सेमिनार कोरोना रोकथामको जति पनि निर्देशिकाहरू र सामाजिक दूरी कायम गरेर तयार पारिएको हो। संसारमा पनि मानिस र मानिसको भेट जब हुन्छ, अभिवादन हुन्छ अनि परिचय हुन्छ। अब आखिर कुन व्यक्तिले आज यी वचन गवाइदिँदै हुनुहुन्छ? आज वचन गवाइदिनुहुने सिन्चनजी मण्डलीको प्रतिनिधि यी मान्ही चेयरम्यानको परिचयको लागि एउटा भिडियो तयार पारेका छौँ। प्रतिज्ञाको गोठालो प्रभु येशूको प्रवक्ता हुनुहुन्छ र सारा संसारभर शान्तिको कार्य पनि सञ्चालन गर्दै आउनुभएको छ। यी मान्ही चेयरम्यानको परिचयको भिडियो हेर्नेछौँ। प्रभु येशूले यो मानिसलाई चयन गर्नुभयो र 1 अध्यायबाट 22 अध्यायसम्मको सम्पूर्ण कुराहरू पूरा भएका कुराहरू देखाउनु भयो र मण्डलीहरूलाई गएर प्रचार गर भनेर अराउनु भयो।
हजुर, अब आजको सबैभन्दा महत्त्वपूर्ण समय जीवनको वचन सुन्ने समय रहेको छ। साँच्चीकै सिन्चनजी मण्डलीबाट प्रकाशको पुस्तकको सेमिनार गरिएको यो पहिलोचोटि भने होइन। सिन्चनजी स्थापना भएको सन् 1984बाटै देशैभर प्रकाशको सेमिनारहरू सुरुवात गरिएको थियो र विशेष गरी 2019मा वचनको महासभा गरिएको थियो र प्रकाशको पुस्तकको वचनहरू घोषणा गर्दै गर्दा धेरैभन्दा धेरै मानिसहरू यी वचनलाई पछ्याउँदै आउनुभएको थियो र आज यी वचन प्रचार गर्दै गर्नुहुँदा, गवाई दिँदै गर्नुहुँदा प्रतिज्ञाको गोठालो प्रभु येशूको प्रवक्ता चेयरम्यानको बारेमा केही बताउन चाहन्छु। जीवनभर परमेश्वर प्रभु येशूको निम्ति जिउँदै आउनुभएको चेयरम्यान चाहिँ सामान्य विश्वासको जीवन बिताउनु भएको होइन। ताराको अगुवाईबाट आफ्नो विश्वासको जीवन सुरु गर्नुभएको हो र विभिन्न कष्टहरू झेल्दै अहिले 38 वर्षसम्म परमेश्वरको वचन अनुसारै सिन्चनजीलाई डोर्याउँदै आउनुभएको छ र प्रकाशको पुस्तकका हरेक अगमबानी परिपूर्तिका गवाही बिना थपघट उहाँबाट गवाही सम्भव हुनुको कारण चाहिँ उहाँले परमेश्वर प्रभु येशूबाट ती खोलिएको पुस्तक पाउनु भएको कारणले गर्दा हो र संसारभर शान्तिको कार्यक्रम पनि गरिरहनु भएको छ। सिन्चनजीको प्रतिनिधि हुनुहुन्छ र स्वर्गीय संस्कारको र विश्व शान्ति अभियानको मुख्य अगुवा पनि हुनुहुन्छ। संसारभर शान्तिको स्थापनाको लागि निरन्तर खटी पनि रहनु भएको छ। आज प्रकाशको पुस्तक अध्याय 1 गवाई दिँदै हुनुहुन्छ र स्वर्गमुनि सबैभन्दा यकिनका साथमा प्रकाशको पुस्तकको गवाई दिन सक्नुहुने एकमात्र व्यक्ति हुनुहुन्छ र यो चाहिँ थियोलोजी कलेजबाट सिकेको कुरा पनि होइन, मानिसबाट पनि सिकेको कुरा होइन र प्रभु येशूबाट सिक्नु भएको कारणले यो सम्भव भएको हो। अरूभन्दा पनि चेयरम्यान चाहिँ हजुरहरू जस्तै स्वर्गको आशा राख्नु भएको व्यक्ति हुनुहुन्छ। स्वर्ग आफू मात्रै जाने होइन, सबै सँगै जाने कुरा हो भनेर बताउनुहुन्छ र यसरी यकिनका साथमा वचन प्रचार गर्नुहुने चेयरम्यान चाहिँ परमेश्वरको प्रतिज्ञाको गोठालो हुनुहुन्छ। प्रभु येशूले आफ्ना मण्डलीहरूको निम्ति पठाउनु भएको दूत हुनुहुन्छ, हामी विश्वास गर्छौँ। आज चेयरम्यानले गवाई दिँदै गर्नुभएको प्रकाशको 1 अध्याय चाहिँ प्रकाशको पुस्तकको निष्कर्ष रहेको अध्याय हो। प्रकाशको पुस्तकको घटनाक्रमहरू सुरुवात भएको अध्याय हो। आशा सहित हामी प्रकाशको पुस्तकको गवाहीका वचनहरू एक एक पद गरेर मन र हृदयमा राख्नेछौँ। अनुग्रहले भरिएको समय बनेको होस् कामना गर्दछु। अब उसो भए प्रभु येशूको प्रवक्ता दूत इमानी चेयरम्यानलाई हामी स्वागत गर्नेछौँ। हजुरहरू सबैजना ठुलो तालीको अनुरोध गर्दछु। हजुर, संसारभरिका हरेक देशका धार्मिक अगुवाजनहरू जय मसीह, नमस्कार। भेटेर खुसी लाग्यो। म चाहिँ कोरियामा रहेको एकजना क्रिस्चियन जन इमान ही हुँ। हजुरहरूलाई म आफूले देखेको र सुनेको कुराहरू गवाई दिनको लागि यो स्थानमा खडा छु। मसँग सँगै रहेका 12 कुलपतिहरू पनि हुनुहुन्छ र 12 कुलपतिहरूसँग सँगसँगै प्रकाशको पुरै अध्याय तपाईहरूलाई बताउन चाहन्छु। यो प्रकाशको पुस्तक चाहिँ प्रभु येशूले दिनुभएको प्रकाश हो। यो चाहिँ चेला योहन्नाले लेखेर राखेका हुन् नि। त्यति मात्रै नभएर प्रकाशको पुस्तक चाहिँ आउँदा दिनहरूमा पूरा हुने अगमबानीको पुस्तक हो र त्यो समय
चेला योन्नाले दर्शनमा देखेको र लेखेर राखेका हुन्, तर वास्तविकता भने थिएन, अगमबानी थियो। अनि म चाहिँ संसारभरमा विश्वव्यापी रूपमा यी वचन प्रचार गर्ने कुरा चाहिँ र म आफूले आफ्ना विचार बताउने कुरा होइन। परमेश्वर र प्रभु येशूले तैँले देखेका कुराहरू मण्डलीहरू कहाँ गएर प्रचार गर भनेर अराउनु भएको हुनाले म यो भिडियो मार्फत प्रकाशका पुस्तकको वचनहरू प्रचार गर्दैछु। मलाई राम्रोसँग थाहा भएको यो प्रकाशको पुस्तकका वचनहरू चाहिँ चेला योन्नाले जस्तै अगमबानी बताउने कुरा भने पटक्कै होइन। अगमबानी गर्नुभएका ती कुराहरूको अर्थ र अगमबानी अनुसारै परिपूर्ति भएका वास्तविकताहरू सारा संसारभरका मण्डलीहरूलाई बताउन चाहन्छु। हजुरहरू, यो प्रकाशको पुस्तकमा चाहिँ के कुरा लेखिएको छ त? यो प्रकाशको पुस्तक चाहिँ लेखिएको करिब 2000 वर्ष भएको छ, तर पनि अझै पनि यो संसारमा कसैले पनि यी 22वटा अध्याय मात्रै भएको सानो पुस्तक थाहा पाएको व्यक्ति मात्र एकजना पनि थिएनन्। यस्तो यो प्रकाशको पुस्तक, यो अगमबानी आजको दिन यो पृथ्वीमा पूरा भएको हुनाले पूरा भएका कुराहरू देखेको र सुनेको ती कुराहरू म तपाईहरू सामु प्रस्तुत गर्दैछु। हजुरहरूले सुनिदिनुहोस् र गलत भेट्नुभयो भने र तपाईहरूलाई सुन्दै गर्दा थाहा नभएका कुराहरू रहेछन् भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी जवाफ पठाउने छौँ। म आफैलाई केही बेर परिचय गराउन चाहन्छु। म चाहिँ एउटा विकट गाउँमा कृषि गर्ने कृषक थिएँ। मैले विश्वासको जीवन बिताएको थिइनँ, तर कसरी म विश्वासको जीवनमा आएँ त? र यसै गरी यो प्रकाश पुस्तक परिपूर्ति भएको कुरा कसरी देख्न पाएँ त? हजुरहरूलाई खुल्दुली लाग्न सक्ला। म चाहिँ सेनाबाट अवकाश लिएपछि गाउँमा गएर कृषि काम गरेँ र कृषि फारम धेरै भएको ठाउँमा गएर कृषि उपजहरू फलाएँ। तर बिहान बेलुका पहिले हजुरबुवा ले परमेश्वरलाई प्रार्थना चढाउँदै गर्नुहुँदाखेरि म पनि सँगसँगै प्रार्थना चढाउँथेँ। साँच्चीकै सानो बाल्यवस्थामा त्यो सम्झना आएर बिहान बेलुका घर पछाडिको खेतबारीमा परमेश्वरलाई प्रार्थना चढाएँ। त्यो समय मैले के प्रार्थना चढाएँ अझै पनि मलाई सम्झना छैन। मात्रै स्वर्गमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा हजुरबुवाबाट सुनेको थिएँ र परमेश्वरलाई विश्वास गर्यो भने सबै कुरा, सबै थोक राम्रो हुन्छ, सफलता पाइन्छ भन्ने कुरा सुनेको थिएँ। त्यसो हुनाले त्यो उहिले बाल्यवस्थामा हजुरबुवासँग सँगै प्रार्थना गरेको कुरालाई सम्झेर बिहान बेलुका प्रार्थना चढाउँदै आएँ। तर कुनै एक दिनको कुरा हो, प्रार्थना गर्दै गर्दा म भन्दा अझै ठुलो एउटा तारा देखेँ। साँच्चीकै उज्यालो र ज्योतिर्मय म भन्दा ठुलो तारा देखा पर्यो। पृथ्वी जमिनको सतहबाट करिबन 7 मिटर जति थियो होला र त्यो तारा देखेर म अत्तालिएँ। साँच्चीकै ज्योतिर्मय भएको हुनाले एकटक्लाएर हेर्न गाह्रो थियो र म के गर्ने भएँ र घरभित्र सुतिरहनु भएको
बुवालाई झकझकाएँ, कुदेर गएँ, बुवा बुवा तारा आयो र हतार हतार मैले भने र बुवा पनि सुतिरहनु भएको बेला उठ्नुभयो र बाहिर आएर हेर्नुभयो, अचम्म मान्नुभयो, ओहो साँच्चीकै ठुलो तारा रहेछ, साँच्चीकै उज्यालो रहेछ, ओहो ठुलो रहेछ र बुवा पनि अचम्मित हुनुभयो। र अनि उहिले हाम्रो देशमा महामानवको जन्म हुँदा यस्तो तारा देखा पर्थ्यो, पक्कै पनि हाम्रो देशमा कोही महामानवको जन्म भएको हुनुपर्छ भनेर बताउनु भयो। त्यो रातबाट करिबन 3 दिनसम्म त्यो ताराले मलाई खोज्दै आयो र त्यो ताराको अगुवाईमा म एउटा पहाडमाथि उक्लिएँ र परमेश्वरसँग मैले आफ्नो रगत निकालेर त्यो रगतको माध्यमबाट परमेश्वरसँग प्रतिज्ञा गरेँ कि परमेश्वर प्रतिको विश्वासको जीवन म बिताउँछु। त्यसो गरेँ र त्यो विश्वास मैले कसरी गरेँ र पद्मोसको टापुमा निर्वासित भएको बेला प्रभु येशूको प्रकाश दर्शनमा देखेकोसँग फरक ढङ्गले यी प्रकाशको पुस्तक परिपूर्ति भएको वास्तविक स्वरूपहरू मैले देखेँ र प्रकाश 1 अध्यायबाट 22 अध्यायसम्मका कुराहरू हो र यी कुराहरूलाई देखेको म चाहिँ कसरी गर्ने, के गर्ने र गाउँमा कृषि गर्न बाहेक अरू केही पनि नजानेको म गँवार व्यक्ति, मलाई कसले पत्याउँछ? मैले मण्डली पनि धाएको अनुभव थिएन अनि कसैबाट प्रचारित भएको पनि थिइनँ म। यस्तो व्यक्तिले अब कसो गर्ने होला, के गर्ने होला? तर ती देखेका र सुनेका कुराहरू साँच्चीकै शब्दमा बयान गर्न सक्दिन र परमेश्वरसँग पुगेर देखेका सुनेका कुराहरू प्रभु येशूबाट देखेका र सुनेका कुराहरू थिए। समस्या त्यो थिएन। मैले देखेको र सुनेको कुराहरू मण्डलीहरूलाई गएर गवाही देऊ भनेर भन्नुभएको हुनाले यो पृथ्वीका यति धेरै मण्डलीहरू, यति धेरै गोठालाहरू, पास्टरहरू, मैले कसरी उनीहरूलाई प्रचार गर्न सक्छु त? म चाहिँ पृथ्वीमा संसारभर शान्ति पुनर्स्थापनाको लागि, शान्तिको कार्यको लागि धेरै पटक घुमेको छु, घुम्दैछु। हरेक राष्ट्रमा गएको बेलामा शान्तिको घोषणा गरेको छु। संसारभरको युद्धको अन्त्य र शान्तिको पुनर्स्थापना सँगसँगै पुरा गरौँ भनेर लागि परेको छु र 31 पटकसम्म पृथ्वीलाई फन्को मारेको छु। तर पनि यी प्रकाशको पुस्तकको वचन मैले प्रचार गर्न सकिनँ। त्यसैले मैले भेटेका हरेक मानिसहरू, ती राष्ट्रपतिहरू, सबैजनासँग मैले यी बाइबलको कुरा गर्नुभयो भनेर सोध्नुभयो भने मैले त्यो समय गरिनँ। पक्कै पनि गर्न सक्ने अवस्थामा थिएन, पक्कै पनि उनीहरूले बुझ्ने थिएनन्। मैले वचन बुझाए पनि उनीहरूले विश्वास गर्ने थिएनन्। त्यो हुनाले मैले यी वचनको कुरा गरिनँ, शान्तिको कार्य मात्रै गरेँ। त्यसैले संसारभरका हरेक राष्ट्रहरूमा घुम्दै यी शान्तिको कार्य गर्दै हिँडे। तर अब भने यो मानिसले, परमेश्वरले, प्रभु येशूले चयन गरिदिनु भएको हुनाले, यी कुराहरू देखाइदिनु भएको कारणले गर्दा अब चाहिँ मण्डलीहरूलाई गवाई दे भनेर भन्नुभएको हुनाले गरिन भने, गवाई दिइन भने पक्कै पनि मैले पाप गरेको ठहरिनेछ। त्यसो हुनाले सारा संसारका धार्मिक अगुवा जनहरू म बताउन चाहन्छु तपाईहरूलाई, के कुरा हो त? म र हाम्रा 12 कुलपतिहरू छौँ। हामीहरूको माध्यमबाट भिडियो मार्फत सारा संसारभर
यी कुराहरू गवाहीका कुराहरू बताउन चाहन्छु। सारा संसारका मिडियाहरूको माध्यमबाट सारा धार्मिक अगुवाजनहरूलाई मैले बताउन चाहेका यी कुराहरू सुनिदिनुहोस् भन्न खोजेको हुँ। म चाहिँ प्रकाशको पुस्तक 1 अध्यायको बारेमा बताउने छु र 12 कुलपतिहरूले एक अध्याय गरेर 22 अध्यायसम्म तपाईहरूलाई बताउनु हुनेछ। यी गवाही चाहिँ प्रभु येशूको चेला योन्नाले जस्तै दर्शनमा देखेको कुरा नभइकन दर्शनमा देखेका ती अगमबानी देहधारी बनेर देखा परेका वास्तविक स्वरूपहरू गवाही दिने कुरा हो। परमेश्वर पनि यो प्रकाशको पुस्तकको अगमबानी पूरा गरेपछि मात्रै आफ्ना कामहरू समापन गर्नुहुन्छ नि, होइन र? र त्यसैले यी पूरा गर्नुभएका कुराहरू प्रकाश 1 देखि 22 अध्यायका सम्पूर्ण कुराहरू देखेको हुनाले हाम्रा 12 कुलपतिहरूले पनि यी वास्तविकताहरू देखेर बुझेर महसुस गरेर अहिले गवाही दिन सक्दछन्। त्यसैले 12 कुलपतिहरू र म एक बनेर प्रकाशको पुस्तकको पुरै अध्याय सारा संसारभरका धार्मिक अगुवाजनहरूलाई बताउन चाहन्छौँ। त्यसैले हजुर बिन्ती छ, सुनिदिनुहोस्। यो मानिसको कार्य होइन। करिब 2000 वर्ष अगाडि अगमबानी गर्नुभएका कुराहरू आजको दिन यो पृथ्वीको अन्तिम छेउ पूर्वको देश गणतन्त्र कोरियामा पुरा भएर देखा परेको छ। यो कुरा म बताउन चाहन्छु। हो, यसै भन्न खोजेको हुँ। प्रकाशको पुस्तक भित्र चाहिँ परमेश्वर पनि, प्रभु येशू पनि र स्वर्गदूतहरू पनि प्रवेश गर्नुहुन्छ, देखा पर्नुहुन्छ। त्यति मात्रै होइन, दुष्टको संगठन, अजिङ्गरको भेट र त्यसको संगठन पनि देखा पर्दछ र विद्रोह गरेका व्यक्तिहरू पनि देखा पर्दछन्। र यति मात्रै होइन, परमेश्वरले लेखेर राख्नु भएको अगमबानी अनुसारै परिपूर्ति गर्नुभएको कुराहरू पनि छ। परमेश्वरको सेनाहरू र दियाब्लसका सेनाहरू बीचको महायुद्ध पनि देख्न पाइन्छ। हो, यसै हो। यस्तो प्रकाशको पुस्तक एउटा पुस्तक सारा संसारका मानवीय कुराहरू भन्दा माथिल्लो स्तरको छ। आदमको पालाबाटै यी प्रकाशको पुस्तकको परिपूर्ति आजको दिनसम्म अगमवक्ता र अगमबानीहरूको अब पूर्णता यहाँ आएर हुन्छ, समापन हुन्छ। प्रकाशको पुस्तक पूरा भएसँगै परमेश्वरको उद्देश्य पनि पूरा हुन्छ र हाम्रो आशा पनि पूरा हुन्छ। आज यो युगमा बाँचिरहेका मानिसहरू सभामा प्रवेश गरेको छैनन्। परमेश्वरले पूरा गर्नु भएको बेलामा साँच्चीकै त्यो स्वर्गलोक, त्यो स्वर्ग यो पृथ्वीमा पूरा हुन्छ र धेरै मानिसहरूले स्वर्गमा प्रवेश गर्न पाउने छैनन्, सक्ने छैनन्। धेरै मानिसहरू पक्कै पनि स्वर्गमा प्रवेश गर्न सक्ने छैनन्। अनि विश्वासी जनहरू मध्ये पनि यी प्रकाशको पुस्तकमा लेखिएका यी विषयलाई थाहा नपाएर, बुझ्न नसकेर, यसलाई विश्वास गर्न नसक्ने व्यक्तिहरू स्वर्गमा प्रवेश गर्न सक्ने छैनन्। र यी वचन सुनेर ती वास्तविक स्वरूपहरूलाई देखेर, सुनेर विश्वास गर्ने व्यक्ति मात्रै सिद्ध विश्वासी जनको रूपमा दोस्रो आगमनको प्रभुलाई स्वीकार गर्न सक्छन् र परमेश्वरको राज्य स्वर्गमा प्रवेश गर्न सक्नेछन्। अनि यसै गरी प्रकाश 1 देखि 22 अध्यायसम्म थपगट गर्यो भने स्वर्गमा प्रवेश गर्न सक्दैन भनेर लेखिएको छ नि। प्रकाश 22 अध्याय 18 र 19 पदमा त्यहाँ लेखिएको छ। र त्यसो हुनाले यो एउटा प्रकाशको पुस्तक चाहिँ बाइबल 66 पुस्तकको विषयहरू भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण र ठूलो विषय प्रकाशको पुस्तकमा रहेको छ। परमेश्वरको 6000 वर्षको कार्य समापन गर्ने पुस्तक प्रकाशको पुस्तक हो र
परमेश्वरले स्वर्गमा पूरा गर्नु भए जस्तै यो पृथ्वीमा पूरा गर्नुहुने र पूरा भएपछि स्वर्ग र यो पृथ्वी एक बन्नेछ र परमेश्वरले शासन गर्नुहुने त्यो पवित्र संसार निर्माण हुनेछ, त्यो कुरा भन्न खोजिएको हो। अनि यी कुराहरू विश्वास गर्ने विश्वास नगर्ने कुरा सुन्ने व्यक्तिको बुझाइ र नबुझाइमा फरक पर्छ। र यदि हामी चाहिँ सारा संसारका मानिसहरूलाई देखेको र सुनेको कुरा गवाइदिन चाहन्छौँ, हजुरहरू धार्मिक अगुवाजनहरू सुन्नुहोस्, यी गवाई सुनेर बुझ्नुहोस् र बुझेर विश्वास गर्नुहुन्छ भने स्वर्गमा परमेश्वरसँग सँगसँगै जिउने तपाईँ हामी सबैजना बनौँ म कामना गर्दछु। अनिवार्य पनि एक एकवटा शब्दहरू ध्यान दिएर सुन्नुहोस् र छानबिन गर्नुहोस्, म त्यसै भन्न चाहन्छु। र अब प्रकाश 1 अध्याय म सुरु गर्नेछु। प्रकाशको पुस्तक भनिने कुरा चाहिँ यूहन्नाले प्रकाश पाएर लेखेर राखेको कुरा हो। र यो प्रकाशको पुस्तक चाहिँ कसको प्रकाश हो त? येशू ख्रीष्टको प्रकाश हो। र प्रकाश भनिने शब्दको अर्थ के हो? खोलेर देखाइदिनु भन्ने अर्थ हो। परमेश्वरले प्रकाश 5 अध्यायमा आफ्नो दाहिने हातमा एउटा पुस्तक बोक्नु भएको छ जो 7वटा मोहर लाएर बन्द भएको छ, परमेश्वरको साथमा छ, जो कसैले पनि देख्न सक्दैन, थाहा पाउन सक्दैन, कारण परमेश्वरले आफ्नो हातमा राख्नु भएको छ। तर प्रभु येशूले त्यो पुस्तक लिनुहुन्छ र त्यसका मोहरहरू सबै तोड्नुहुन्छ, खोलिदिनुहुन्छ। अनि यूहन्नाले देखेका कुरा दर्शन प्रकाश थियो, दर्शनको प्रकाश थियो, अगमबानी थियो। पूरा हुनभन्दा अगाडि अथवा प्रकाशको पुस्तकका कुराहरू परिपूर्ति हुनभन्दा अगाडि यूहन्नालाई देखाइदिएको कुरा हो। त्यो चाहिँ दर्शनभित्रको प्रकाश थियो अथवा यूहन्नाले चाहिँ अगमबानी देखेका थिए। तर आजको दिन यो मानिस र 12 कुलपति चाहिँ दर्शन प्रकाश, अगमबानीका प्रकाश बताउने कुरा होइन, अगमबानी अनुसार भएका, अगमबानी भित्रका दर्शन होइन, अगमबानी अनुसार परिपूर्ति भएका वास्तविकता बताउन चाहन्छु। साँच्चीकै तपाईहरू ध्यान दिएर सुन्नुहोस्। धर्म धर्म भनेर भने पनि साँच्चीकै वास्तविक धर्म के हो त? परमेश्वरको प्रतिज्ञा होइन र वास्तविक धर्म परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ र पूरा गर्नु भएन भने त्यो के अर्थ भयो र? परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ र थपघट नगरिकन प्रतिज्ञा गरेका सबै कुरा 100% पूरा गर्नुहुन्छ र सुन्ने व्यक्तिहरूले पनि यी अगमबानी परिपूर्तिको कुरालाई थपघट गर्न हुँदैन भन्नुभएको छ। यसो हुनाले प्रभु येशू ख्रीष्टको प्रकाश हो भनिएको छ र परमेश्वरले उहाँलाई दिनुभयो। कसलाई? प्रभु येशूलाई दिनुभयो र यो बन्द भएको हुनाले खोली दिनको लागि प्रभु येशूलाई दिनुभयो र प्रभु येशूले खोल्नु भएको हुनाले प्रभु येशू ख्रीष्टको प्रकाश हो। अनि परमेश्वरले चाँडै नै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउनको लागि आफ्नो स्वर्गदूतलाई यूहन्ना कहाँ पठाउनु भयो र आज्ञा दिनुभयो। यी यूहन्ना चाहिँ प्रभु येशूको चेला नै हुन्। त्यसो हुनाले त्यो बेला दर्शनमा देखेको कुरा हो, वास्तविकता होइन। वास्तविकताको समयमा यी वचन अनुसारकै वास्तविक स्वरूपहरू देखा पर्दछन् र अनि न प्रतिज्ञा पूरा भएको हुन्छ। यसो हुनाले चाँडै नै हुन आउने कुराहरू चाहिँ, चाँडै हुन आउने कुराहरू के हुन् त? यी कुरा चाहिँ प्रकाश 1 अध्यायबाट 22 अध्यायसम्मका अगमबानी परिपूर्ति हुने कुराहरू नै हुन्। यी चाँडै हुन आउने कुराहरू चाहिँ कसलाई देखाउन खोजेको हो त? सेवकहरूलाई देखाउन खोजेको भनिएको छ नि। र प्रकाश 7 अध्यायमा देख्न पाइन्छ छाप लिएकाहरूको संख्या 1,40,000 छ, जसलाई सेवकहरू भनिएको छ। ती 1,40,000 जना चाहिँ 12 कुल हुन् र 12 कुल
हरेक चिफाबाट 12,000 जना गरी जम्मा 1,40,000 पुगेका हुन्छन्। यिनीहरूलाई देखाउनको लागि स्वर्गदूतलाई पठाउनु भएर आज्ञा दिनुभएको कुरा हो। कसलाई? यूहन्नालाई। र स्वर्गदूतको माध्यमबाट यूहन्नालाई यी कुराहरू देखाइयो, यो कुरा हो। अब यसरी यूहन्नाले चाहिँ स्वर्गदूत आएपछि अनि मात्रै यी कुराहरू उसले पनि प्राप्त गर्दछ। र यूहन्नाले परमेश्वरको वचन र आफूले देखेका कुराहरू, यी आफूले देखेका कुराहरू के हुन् त? प्रकाशको पुस्तकको पुरै अध्यायका घटनाहरू हुन् र यी कुराहरू पूरा गर्ने काम, यी सबै कुरा देखेर अनि उहाँले गवाई दिए, यो अर्थ हो। र यसो हुनाले हामीले थाहा पाउनुपर्ने कुरा यहाँ प्रभु येशू ख्रीष्टको प्रकाश हो। तर पनि यूहन्नाले चाहिँ यूहन्नालाई परमेश्वरले स्वर्गदूत पठाएर आज्ञा दिनुभयो र के अब यूहन्नाले आफूले देखेको र सुनेको सबै कुराको गवाई दिए। यूहन्नाले गवाई दिने कुरा हो र परमेश्वरले यूहन्नालाई अराउनु भएको कुरा हो र यूहन्ना मार्फत गवाही आउने कुरा हो। र चाँडै नै हुन आउने कुराहरू चाहिँ प्रकाश पुरै अध्यायका घटनाक्रमहरू हुन्। यी सबै कुरा 12 कुल प्रकाशको पुस्तकमा भनिएका यी मानिसहरू अर्थात् यूहन्नाले सबै कुरा गवाई दिए, यो अर्थ हो। उसो भए परमेश्वरको प्रतिज्ञाको गोठालो चाहिँ को हो त? उसो भए यूहन्ना हो नि त, होइन र? परमेश्वरले स्वर्गदूत मार्फत यूहन्नालाई अराउनु भएको छ नि, होइन र? अब उसो भए प्रभु येशूले अवश्य पनि यहाँ आत्मामा आएर साथमा बास गर्नुहुन्छ। शरीरमा चाहिँ परमेश्वरले चयन गर्नुभएको प्रतिज्ञाको गोठालो चाहिँ यूहन्ना हुन् भन्ने कुरा हामी बुझ्न सक्छौँ, बुझ्न आवश्यक छ नि, होइन र? र कसले आफ्ना सेवकलाई केही कुरा लगेर देखाऊ भनेर अराउनुहुन्छ भने कसको माध्यमबाट उसले प्राप्त गर्दछ त? आज्ञा कसले? परमेश्वरले दिनुभएको हो। त्यसो हुनाले यी यूहन्ना भनिने व्यक्तिलाई आज्ञा दिनुभयो, अराउनु भयो। यूहन्नाले आज्ञा पाएका कुरा चाहिँ के हो त? परमेश्वरको वचन हो र परमेश्वरको वचन उनले गवाई दिने कुरा हो। त्यो के हो? लेखिएका प्रकाशको पुस्तकका वचन 22 अध्यायसम्मका सम्पूर्ण वचनहरू हुन्। अनि फेरि परमेश्वरको वचन र आफूले देखेका कुरा सबै कुरा बताउने कुरा हो नि, होइन र? कसैबाट उनलाई दियो र उनले अरू कसैलाई लगेर बताउँछन्। यसो हुनाले यी यूहन्नाले सबै कुरा देखेको र सुनेका छन्। किन? परमेश्वरले स्वर्गदूतको माध्यमबाट यी यूहन्नालाई देखाउनु भएको कारणले गर्दा हो। र यूहन्नाले चाहिँ परमेश्वरको वचन र आफूले देखेका सबै कुराको गवाई दिए भनिएको छ। त्यसो हुनाले प्रतिज्ञाको गोठालो चाहिँ यूहन्ना नै हुन् भन्ने कुरा बुझ्न सकिन्छ, होइन र? र यी कुरा जुनसुकै बेला पनि हुने कुरा होइन र त्यसै गरी प्रभु येशूलाई पछाडि पारिएको कुरा पनि होइन। र एक एक अध्याय राम्रोसँग पढ्दै जाँदा तपाईहरूले बुझ्न सक्नुहुनेछ। र प्रभु येशूले 5 अध्यायमा परमेश्वरको हातमा भएको पुस्तक लिनुहुन्छ, जो बन्द पुस्तक थियो। लिनु भएपछि 7वटा मोहरहरू तोड्नुभयो र पुस्तक खोलेर सबै देखाउनु हुने व्यक्ति चाहिँ प्रभु येशू हुनुहुन्छ, पुरा गर्नुहुने व्यक्ति प्रभु येशू हुनुहुन्छ। र प्रकाश 1 देखि 22 अध्यायसम्म प्रभु येशूले पुरा गर्नुभएको सबै कुराहरू देखेको र सुनेको व्यक्ति चाहिँ को हुन् त? यूहन्ना नै हुन्। यसो हुनाले गवाई दिने व्यक्ति चाहिँ यूहन्ना हुन् भन्ने कुरा हो। अब उसो भए हजुरहरूले होशे 12को 10 पद राम्रोसँग थाहा पाउनु भएको होला। परमेश्वरले अगमवक्ताहरूको उदाहरण प्रयोग गरेर दृष्टान्तहरू बताउनुहुन्छ भन्नुभएको छ। उसो भए त्यो उहिलेका चेला यूहन्नालाई उदाहरणको रूपमा प्रयोग गरेर दृष्टान्तमा बोल्नु भएको कुरा हो।
अब परिपूर्ति भएको बेलामा ती चेला योहन्ना होइन, उनी शरीरमा त मरिसकेका छन् नि, होइन र यसरी परिपूर्तिको बेलामा ती योहन्ना जस्तै अर्को परमेश्वरको एकजना शरीरको कामदार देखा पर्ने कुरा हो र यो कुरा चाहिँ बुझ्न पर्दछ। र अर्को एउटा कुरा, यी वचन चाहिँ बुझ्नको लागि उहिले प्रभु येशूले परमेश्वरबाट इजकेल 3 अध्यायमा खोलिएको चरौं पत्रको मुठो खानुभयो र प्रभु येशूले त्यसपछि आएर प्रचार गर्नुभयो। त्यो अगमबानी त्यति लामो समयसम्म अगमबानी रहेको बेलामा त्यो अगमबानी परिपूर्ति हुँदा प्रभु येशूले त्यो खोलिएको पुस्तकका वचनहरू खाएर प्रचार गर्नुभयो, जो मत्ती 15:24 मा देख्न पाइन्छ। आजको दिन पनि प्रकाश 1:1देखि 2 पदमा अहिले हामीले देखे जस्तै परमेश्वरले अराउनु भयो, आज्ञा दिनुभयो र योहन्नाले प्राप्त गरे। प्रकाश 10 अध्यायमा स्वर्गदूतले खोलिएको पुस्तक बोकेर आएका छन्। परमेश्वरको हातमा बन्द पुस्तक थियो। प्रभु येशूले सम्पूर्ण मोहरहरू तोडिदिनु भयो। हो, त्यसै हो। खोलिएको पुस्तक लिएर योहन्नालाई दियो र योहन्नाले खाएको हुनाले त्यो पुस्तक चाहिँ परमेश्वरको हातबाट प्रभु येशूको हात हुँदै स्वर्गदूतमा पुग्यो र स्वर्गदूतको हातबाट यी योहन्नाले प्राप्त गरेर खाएका हुन्। यसो हुनाले यो योहन्नाले मानिसहरू, जातिहरू, भाषाहरू, राजाहरूलाई फेरि बताउने, बुझाउने कुरा हो र प्रभु येशूबाट चयन प्राप्त गरेर गवाई दिने यी योहन्ना हुन् र योहन्नाले पनि खोलिएको पुस्तक खानु पर्यो अनि बल्ल गवाई दिन सक्छन्। यसरी प्रभु येशूले स्वर्गदूतलाई र स्वर्गदूतले चाहिँ योहन्नालाई दिएको हुनाले योहन्नाले यी गवाई दिन्छन् र प्रकाश 1देखि 22 अध्यायसम्म कि योहन्नाले सबै कुरा बताउन सक्छन्। त्यहाँ भएका सबै परिपूर्तिका कुराहरू उनले देखेका हुन् र यी अगमबानी परिपूर्ति हुँदाका वास्तविक स्वरूपहरू को हुन् सबै कुरा देखेको र उसलाई थाहा छ भन्ने कुरा हो। हजुरहरू बुझ्दै हुनुहुन्छ? र परमेश्वरको सम्पूर्ण कार्यहरू र यो प्रकाशको पुस्तक एउटा पुस्तक, प्रकाशको पुस्तक पूरा भए सँगसँगै परमेश्वरको सम्पूर्ण कार्यहरू समापन हुन्छ। यहाँ युद्धका कुराहरू छन् र परमेश्वरले चाहिँ यो प्रकाशको पुस्तकमा सृष्टि गर्नुहुने परमेश्वरको प्रजाहरू, परमेश्वरको राज्य पनि लेखिएको छ। त्यसै अनुसार सृष्टि हुनु पर्दछ। त्यसै अनुसार परमेश्वरको नयाँ राज्य, नयाँ जाति सृष्टि हुने कुरा हो र योभन्दा अगाडि निर्माण भएका राज्यका सन्तानहरू होइनन्। यो प्रकाशको पुस्तक परिपूर्ति भएको बेलामा सृष्टि हुने परमेश्वरको 12 कुल परमेश्वरका परिवार नै हुन् र हामी चाहिँ यो पुस्तकको माध्यमबाट वास्तविकता के हुन् भनेर बुझ्ने कोसिस गर्नुपर्दछ, होइन र? थाहा पाउनु पर्दछ, होइन र? अहिले चाहिँ जतिसुकै अगमबानी महान भनिए पनि अगमबानी वास्तविकताको रूपमा परिपूर्ति भएर देखा परेन भने अर्थ के नै पो रह्यो र? तर आजको दिन यी प्रकाशको पुस्तकको वास्तविकता परिपूर्ति भएर देखा परेको छ। वास्तविक शरीरहरू देखा परेका छन्। अब यो कुरा महान होइन र? अगमबानीको मात्रै पुस्तक छ, त्यो के अर्थ भयो? परिपूर्ति भएर वास्तविकता देखा पर्नु पर्यो नि, होइन र? र यसरी प्रकाश 1:1देखि 2 पदसम्म मैले बताएँ। 3 पदमा गएर हेर्दै गर्दाखेरि जसले पाठ गर्छ, जसले सुन्छ र यो पुस्तकमा लेखिएका वचनहरूलाई सुनेर पालन गर्नेले आशिष पाउँछ अथवा धन्य हुन् भनिएको छ। जतिसुकै राम्रो गवाई दिए पनि, जतिसुकै राम्रो सिकाए पनि गवाही प्राप्त गरेर सुन्ने व्यक्तिले लेखिएका यी वचनहरू पालन गरेनन् भने कुनै पनि त्यसको महत्त्व रहेन। मात्रै गवाई दिने व्यक्ति र गवाई लिने व्यक्ति, सुन्ने व्यक्ति यहाँ प्रकाशको पुस्तकमा लेखिएको कुराहरू हेर्दै गर्दा प्रकाश 1 अध्यायदेखि 22 अध्यायका सम्पूर्ण गवाईहरू सुनेर पालना गर्नुपर्दछ नि, होइन र? र बुझ्न पर्दछ, थाहा पाउनु पर्दछ।
र यी अगमबानीको रूपमा अनन्तसम्म रहिरहने कुरा होइन, बेला भएपछि पुरा हुने कुरा हो। किनभने प्रभु येशूले यूहन्ना 19:30 अब सिद्धियो भन्नुभएको छ। के कुरा सिद्धिएको हो त? पुरानो करारमा गरिएका अगमबानीहरू सबै कुरा परिपूर्ति भएर देखा परेको हो, सिद्धिएको हो। ती सम्पूर्ण अगमबानीहरू पूरा भएर सकिएका हुन् भन्नुभएको हो। अब प्रकाशको पुस्तक पनि लेखिएका यी सबै कुराहरू देखा परेको र यी सबै पूरा हुनुपर्छ नि होइन र? यी प्रकाशको पुस्तक पनि सबै कुरा पूरा भयो भन्ने कुरा, आत्मिक संसारमा सबै कुराहरू तयारी पूरा भएको हुनाले प्रकाश 21:6 यो लेखिएको छ नि, अब सिद्धियो भनेर। त्यसो हुनाले परमेश्वरले आत्मिक संसारमा सबै कुरा पूरा गर्नु भए जस्तै यो पृथ्वीमा पनि पूरा होस्। यो चाहिँ के हो? नयाँ सृष्टि हो। त्यसो हो, पुनर्सृष्टि हो यो, होइन र? र यसरी पहिले नै यी कुराहरू के आत्मिक संसारमा त्यो स्वर्गमा पूरा भएको हुनाले पूरा भए जस्तै पृथ्वीमा पूरा होस् भनिएको हो। स्वर्गमा पूरा भए जस्तै पृथ्वीमा पूरा होस् भनिएको हो। यी वचनहरू स्वर्गमा पूरा भए जसरी नै पृथ्वीमा पूरा हुनेछ, परमेश्वरले पूरा गर्नुहुनेछ, यो कुरा हो। र परमेश्वरले पृथ्वीमा आउनु हुँदाखेरि उहाँ एक्लै आउनुहुन्छ भनेको होइन। र अब के हामी यूहन्ना 14 देख्न सक्छौँ, प्रभु येशूले पवित्र सहर नयाँ यरुशलेम तयार पार्न जानुभएको छ र त्यो ठाउँमा 12 चेलाहरू त्यो पवित्र सहर नयाँ यरुशलेमको जग बनेका छन् र प्रभु येशूले छोडेर जानुभएको बेलामा कि गएर म ठाउँ तयार पार्छु र ठाउँ तयार भएपछि म तिमीहरूलाई मसँगै राख्छु र म जहाँ हुन्छु तिमीहरूलाई उहीँ लान्छु भन्नुभएको छ, होइन र? हो नि। र यसरी नै स्वर्गमा पूरा भए जस्तै यो पृथ्वीमा पूरा हुने कुरा हो। स्वर्गमा पूरा भएको कुरा एउटा छ र यो पृथ्वीमा त्यो स्वर्गको नमुना अनुसारै बनेको छाया र नक्कल छ, जो नमुना अनुसार सृष्टि हुनुपर्छ। आत्मिक संसारको बनावट नमुना र यो भौतिक संसारको संरचना एकै हुनु पर्यो, ठ्याक्कै उस्तै हुनु पर्यो। अनि त्यसपछि के हुन्छ त? प्रकाशको पुस्तक 1 अध्यायमा पढ्दै गर्दाखेरि 1 अध्यायमा सबै कुरा सिद्धियो भन्ने कुरा हो त? होइन नि, त्यसो होइन। 1 अध्यायको विषय चाहिँ यूहन्नाले प्रकाश 1 अध्यायबाट 22 अध्यायसम्मका सबै कुराहरू देखिसकेपछि त्यसलाई सारांश बनाएर त्यसको निष्कर्ष प्रकाश 1:1-8 लेखेर राखेका हुन्। सबै कुरा प्रकाशको पुस्तक 22 अध्यायसम्मै सबै देखिसकेपछि यो लेख्न पर्यो भनेर लेखेर राख्दै गर्दा प्रकाश 1:1-8 निष्कर्ष लेखेर राखेका हुन्। र 4 गएर हेर्दै गर्दा 7 मण्डलीलाई चिठी पठाउने कुरा उल्लेख गरिएको छ। त्यो कुरा चाहिँ प्रकाश 2 र 3 अध्यायमा यूहन्नाले चिठी पठाएको कुरा उल्लेख गरिएको हो। चिठी लेखिएको कुरा, पठाएको कुरा चाहिँ पुरै अध्यायलाई समेटिएको विषय प्रकाश 1 अध्यायमा भएको हुनाले त्यो चिठीको विषय पनि यहाँ उल्लेख भएको हो। यूहन्नाले 2 र 3 अध्यायमा चिठी पठाएको कुरा चाहिँ एसियाका साँच्चीकै 7वटा मण्डलीलाई चिठी पठाएको भन्ने कुरा होइन। आजको दिन दोस्रो आगमनको समयमा 7 गोठालोको रूपमा चयन भएका 7 जना दूतहरू छन् र प्रकाश 2 र 3 अध्यायमा ती देख्न पाइन्छ र त्यो कुरा बताउन खोजिएको हो र चिठी पठाएको भन्ने कुरा हामी यहाँ देख्न पाउँछौँ। र 5 र 6 पदमा गएर हेर्दै गर्दा पुजारीहरू देखा पर्दछन्। यी पुजारीहरू चाहिँ कस्ता मानिसहरू हुन् त? प्रभु येशूको रगतले पापबाट स्वतन्त्र भएका मानिसहरू हुन्। अब उसो भए लुका 22:14-20 गएर हेर्ने हो भने निस्तार चाडको रातमा प्रभु येशूले आफ्नो रगतको बारेमा बताउनु भएको छ नि। यो निस्तार चाडको भोजन चाहिँ थुमाको रगत र मासु हो, अर्थात् प्रभु येशूको रगत र मासु हो भन्नुभएको छ। यो कुरा पिताको राज्य
नआएसम्म म फेरि खाने छैन भन्नुभएको छ। यसको अर्थ परमेश्वरको राज्य देखा पर्नु पर्यो। र प्रकाशको पुस्तक 5:9-10 पदमा गएर हेर्दै गर्दा प्रभु येशूले आफ्नो रगतले किनेर परमेश्वरको राज्य र पुजारी खडा गर्नुहुन्छ। प्रभु येशूको रगतले भन्न खोजिएको हो। र अहिले यहाँ 5 र 6 पदमा भनिएका कुरा पनि पुजारी भन्ने कुरा आएको छ। र यी पुजारीहरू चाहिँ प्रभु येशूको रगतबाट पापबाट स्वतन्त्र भएको कुरा हो। सबै थोक हेरेर निष्कर्ष निकालिएको कुरा हुनाले यहाँ यसरी उल्लेख भएको हो। 7 पदमा गएर हेर्दै गर्दा प्रभु येशू चाहिँ उहाँ स्वर्गतिर उचालिनु हुँदा बादलमा चढेर जानुभएको थियो। त्यो समय स्वर्गदूतले के भनेको थियो कि प्रभु येशू जाँदै गर्नुहुँदा बादलहरूले ढाकिएर उहाँ नदेखिनु हुनुभयो र तिमीहरूले जुन स्वरूपमा प्रभु येशूलाई जाँदै गरेको देख्छौ उहाँ त्यसरी त्यही स्वरूपमा आउनुहुन्छ भनेर बताउनु भएको हो। उहाँ आउनुहुँदा देख्न सकिन्छ कि सकिँदैन त? बादलले ढाकेर नदेखिने भयो, आँखाले नदेखिने हुनुभयो। अब उहाँ त्यसरी नै आउनुहुन्छ भन्ने कुरा चाहिँ प्रभु येशू 7 पदमा बताएको कुरा हेर्दै गर्दा तर उहाँलाई घोच्नेहरूले पनि देख्नेछन् भनिएको छ। उहाँलाई घोच्ने व्यक्तिहरूले देख्छन् भनिएको कुरा। अब प्रभु येशूलाई घोचेका व्यक्तिहरूले देख्नेछन् भनिएको छ। र त्यो समय प्रभु येशूलाई घोच्ने व्यक्तिहरू शरीरमा मरेर आत्मामा मात्रै छन्, तिनीहरूले देख्छन्। आज दोस्रो आगमनको समयमा साँच्चीकै उहाँलाई घोचेका व्यक्तिहरू को हुन् त? प्रकाश 11 अध्यायमा ती विषय देख्न पाइन्छ। मत्ती 25 अध्यायमा हेरेको कुरा कोही यहाँ एकजना सानो व्यक्तिलाई जे जति गर्यो त्यो मलाई गरेको हो भनेर भनिए जस्तै यहाँ पनि प्रभुलाई घोच्ने व्यक्तिहरू त्यस्तै हुन्। र 9 पदमा गएर हेर्दै गर्दाखेरि यी चेला योहन्ना चाहिँ पत्मसको टापुमा निर्वासित भएको बेलामा प्रभु येशूबाट यी प्रकाश पाएको कुरा पाइन्छ। र चर्को आवाजमा योहन्नालाई चयन गरिएको कुरा छ। र अब 8 पदसम्म ती कुराहरू निष्कर्ष थिए र 9 पदबाट घटनाक्रमको सुरुवात हुन्छ। प्रभु येशूले चर्को आवाजमा बोलाउनुहुन्छ, चयन गर्नुहुन्छ। र त्यो समय 7 सुनका सामदानको माझमा हातमा 7 तारा बोकेर हिँडुल गर्नु भएको कुरा बताइएको छ। अब 7 सुनका सामदान यहाँ छँदैछन् तर हातमा 7 तारा छन्। अब हेर्नु त आकाशका ताराहरू त यति सानो छ र हातमा अट्ने, पृथ्वीभन्दा ठुल्ठुला छन्। 7 वटा तारा हातमा बोक्नु भएको कुरा चाहिँ के हो त? यी कुराहरू चाहिँ यी 7 तारा चाहिँ 7 आत्मा हुन्, 7 कामदार हुन् जो प्रभु येशूको हातमा छन्। र यी 7 तारा बोकेर 7 सुनका सामदानमा हिँडुल गर्नुभयो। त्यो स्वरूप चाहिँ यो पृथ्वीमा रहेको भौतिक स्वरूप भन्ने पक्कै होइन। र उहाँको केस, अनुहार, हात, खुट्टा यी अत्यन्तै महान स्वरूप देख्न पाइन्छ। र शरीरमा रहेको मानिसको स्वरूप यस्तो हुन सक्दैन। र यो चाहिँ प्रभु येशूको आत्मिक स्वरूपको कुरा गरिएको हो। प्रभु येशू यो पृथ्वीमा रहनु हुँदाखेरिको स्वरूप त देखेको हो। र यहाँ भनिएको चाहिँ प्रभु येशूको ईश्वरीय स्वरूप हो, आत्मिक स्वरूप हो भन्ने कुरा हो। र यो मानिसले चाहिँ यति मात्रै नभएर प्रभु येशूको बारेमा उहाँको आत्मिक स्वरूप देखेको हो, परमेश्वरको वचन पनि सुनेको हो र परमेश्वरको स्वरूप पनि देखेको हो। तर प्रभु येशूले चाहिँ यी चर्को आवाजमा बोल्नु भएको कुरा यी योहन्नाले देख्यो, सुन्यो र भयभीत भएर डराएर घुप्टो पर्यो। र यसरी प्रभु येशूले टाउकोमा हात राख्नुभयो र निधारमा हात राखेर प्रभु येशूले आफ्नो परिचय दिनुभयो। म एकचोटि मरेको थिएँ, फेरि जीवित भएँ र अब चाहिँ मृत्यु र पातालको साँचो मसँग छ भनेर बताउनु भयो। अनि
19 पदमा गएर हेर्दै गर्दा जे छ, जे भइरहेको छ र जे हुन आउँछ यी कुराहरू लेख भनेर बताउनु भयो। र यसपछि हेर्दै गर्दा कि 7वटा तारा, 7 सुनका सामदान, यी कुराहरू के हुन् त? र 19 पदमा हेर्दै गर्दा 7 तारा यहाँ जो छ त्यसलाई रहस्य भनेर भनिँदै गरेको कुरा हामी देख्न पाउँछौँ 20 पदमा। र अब यी 20 पदमा चाहिँ यी 7 तारालाई रहस्य भन्दै गर्दा त्यसको बारेमा उल्लेख गरिएको छ। र त्यसो गर्दै गर्दा यी यूहन्नाले ती रहस्य चाहिँ यी यूहन्नालाई देखाइदिनु भएको, बताइदिनु भएको कुरा हो। यी यूहन्नालाई चाहिँ प्रकाश 17 को 5 अध्यायमा भएको वेश्याको रहस्य पनि यूहन्नालाई सिकाइदिनु भएको छ। त्यति मात्रै होइन, प्रकाश 10 को 7 मा भएको जो अन्तिम 7औं तुरैको रहस्य पनि यूहन्नालाई बुझाइदिनु भएको छ। त्यसो हो भने परमेश्वरले चयन गर्नुभएको यी यूहन्नालाई सबै कुराहरू बुझाइदिनु भएको हो। त्यसो हुनाले आमोस 3 को 7 पदमा सम्झिन्छु, परमेश्वरको रहस्य चाहिँ आफ्ना दास अगमवक्ताहरूलाई नदेखाइकन, प्रकट नगरिकन केही पनि गर्नुहुन्न, यसो भन्नुभएको छ नि। र यसरी संसारमा कसैले पनि थाहा नपाएको शैतानको अखडा, वेश्याको रहस्य, 7 टाउको 10 सिङ भएको पशुको रहस्य यी यूहन्नालाई बताइदिनु भएको छ। र साँच्चीकै यी भव्य महान रहस्यहरू हुन्। र अन्तिम 7औं तुरहीको रहस्य पनि बताइदिनु भएको छ। 7औं अन्तिम तुरही फुकेको बेलामा के हुन्छ? संसारका राज्य परमेश्वरको राज्यमा बदलिन्छ भनेर भन्नुभएको छ नि। संसारको राज्य परमेश्वरको राज्य बन्छ भन्नुभएको छ। र अन्तिम तुरहीको आवाजमा मरणशील कुरा परिवर्तन हुन्छ र अमरत्व धारण गर्छ। विनाशी चिजहरू अविनाशी चिजमा परिवर्तन हुन्छ र मृत्यु जीवनमा निलिन्छ भनेर बताउनु भएको छ। र अब यो अन्तिम तुरहीको आवाज चाहिँ हामी प्रकाश 8 अध्यायमा ती 7 तुरहीहरू देख्न पाइन्छ। र जो 7 तुरही मध्ये अन्तिम तुरही छ, त्यो अन्तिम तुरही फुकेको बेलामा संसारको राज्य परमेश्वरको राज्यमा बदलिन्छ र मरणशील शरीरले अमरत्व धारण गर्छ। यो कुरा पुरा हुन्छ नि, होइन र? र अब प्रकाशको पुस्तक अझै पनि जान्न चाहनु हुन्न र? जान्नु पर्छ नि। थाहा नपाए त्यतिकै छोडिदिँदा पनि हुन्छ र? 6000 वर्ष अवधिको कार्य प्रकाशको पुस्तक परिपूर्ति सँगसँगै परमेश्वरले पूरा गर्नुहुन्छ। प्रकाशको पुस्तकको अर्थहरू थाहा भएन भने स्वर्ग पुग्न सकिँदैन। यति ठुलो रहस्यहरू, 7 ताराको रहस्य पनि र अझ बढी 7 टाउको 10 सिङ भएको पशुको रहस्य पनि र अन्तिम तुरहीको रहस्य पनि यी यूहन्ना भनिने व्यक्तिलाई सबै बताइदिनु भएको छ नि, होइन र? यी सम्पूर्ण घटनाहरू देखाइदिनु भएको छ र यी रहस्यहरू सबै खोलाइदिनु भएको छ भने अब परमेश्वरको रहस्य पनि सबै बताइदिनु भएको छ भने यी सम्पूर्ण घटनाक्रमहरू पुरा भएका कुराहरू देखाइदिनु भएको छ। अब यो मानिसको माध्यमबाट प्रकाशको पुस्तकको गवाही प्राप्त गरेपछि मात्रै सही ढङ्गको गवाही प्राप्त गर्न सकिन्छ। संसारभरका गोठाला हजुरहरू एकचोटि विचार गरी हेर्नुहोस्। हजुरहरू आफूले आफूलाई सोध्नुहोस्, प्रकाशको पुस्तक सबै कुरा थाहा छ, परिपूर्ति भएका घटनाहरू देख्नु भएको छ, आफूले आफूलाई सोध्नुहोस्। त्यसो गर्न पर्दैन र? र हामी कपटी मानिस बन्न भएन। परमेश्वरलाई ढाँटेर ढाँट्न सकिन्छ र? थाहा नभएर पनि थाहा छ भनेर बुझ पचाउन मिल्छ र? अब किन यो मानिसले 12 कुलपतिहरूसँग एक बनेर सारा संसारका राष्ट्रहरूका धार्मिक अगुवाहरूलाई यी वास्तविकता बताउन चाहन्छ? अब तपाईहरूले बुझ्नुपर्छ, यी प्रकाशको पुस्तकभित्र नरक र स्वर्ग देखा परेको छ।
मृत्यु र जीवन देखा परेको छ। अब यी वचनलाई नबुझेसम्म नपछ्याएसम्म हामीहरूले आफ्नो आशामा प्रवेश गर्न सक्दैनौँ। त्यसो हुनाले हजुरहरू अहिले अब भने तपाईहरूले सुन्नुपर्छ। यी एउटा पुस्तक, यो पुस्तक हामी चाहे विश्वासको जीवन बिताउँ या नबिताएको अवस्था होस्, अब भने यो एउटा पुस्तक हामीले थाहा पाउनै पर्छ र यो एउटा पुस्तक हामीले बुझ्न पर्छ, महसुस गर्नुपर्छ। प्रकाश 10 अध्यायमा चाहिँ प्रभु येशूले खोलिदिनु भएको जो पुस्तक स्वर्गदूतले लिएर आउँछन् र यूहन्नालाई खुवाइदिन्छन्। र सुरुमा परमेश्वरको हातमा बन्द पुस्तक रहेको थियो र संसारभरका जो कोहीलाई पनि थाहा थिएन। तर अब प्रभु येशूले खोलिदिनु भयो र खोलिएको पुस्तक यी यूहन्नालाई दिनुभयो र खुवाउनु भयो। अब बुझ्नुहुन्छ? अब यो खोलिएको पुस्तकका वचनहरू कहाँ छन्? यी यूहन्नाको पेटमा छ नि, होइन र? अब यो मानिसबाट प्रकाशको पुस्तकका कुराहरू थाहा पाउन सकिन्छ। सोध्यो भने यी मानिसबाट प्रकाशको पुस्तकको अर्थहरू र वास्तविकता अगमबानी परिपूर्तिको कुराहरू गवाही प्राप्त गर्न सकिन्छ। वास्तविक स्वरूपहरू थाहा पाउन सकिन्छ। अब थाहा पाउनु पर्छ नि, होइन र? के कुरा कसरी अगमबानी भएको छ, त्यसको परिणाम र नतिजा के हुन् भन्ने कुरा थाहा पाउनु पर्दैन र? धार्मिक अगुवा हजुरहरूले यतिका समयसम्म दुःख गरिरहनु भएको छ, मलाई थाहा छ। साँच्चीकै धेरै कष्टहरू पनि भोग्दै आउनु भएको छ, त्यो पनि थाहा छ। हजुरहरू अन्तिममा प्रकाशको पुस्तक, एउटा पुस्तक थपगढ गर्यो भने स्वर्गमा प्रवेश गर्न सकिँदैन भनेर भनिएको छ। अब प्रकाशको पुस्तक पुरै केही पनि थाहा छैन भने यो हालतमा स्वर्गमा प्रवेश गर्न सकिन्छ र? यो मेरो वचन होइन, परमेश्वर प्रभु येशूले भन्नुभएको, बोल्नुभएको वचन हो। स्वर्ग जान सकिँदैन भने यसरी लेखिएको छ भने पक्कै पनि सकिँदैन। तर हजुरहरू आजको दिन यी वचनका वास्तविक स्वरूपहरू प्रभु येशूले खडा गर्नुभएका यी 7 जना दूतहरू देख्नु भएको छ। तिनीहरूको अनुहार कस्तो थियो, तिनीहरूको नाम के हो, जवाब दिन सक्नु पर्यो नि। हजुरहरू धार्मिक अगुवाजनहरू, तपाईहरुलाई थाहा छ? जवाब दिन सक्नुहुन्छ? हो, तर यो मानिसलाई थाहा छ। मैले देखेको छु, यी सबै कुरा मलाई थाहा छ। र यहाँ प्रकाश 2 र 3 अध्यायमा भएका जति पनि घटनाहरू, निकोलाइट्स भनिने समूह देख्नु भएको छ, मैले देखेको छु, यो मानिसले देखेको छ। यो मानिसले प्रकाश 1 देखि 22 अध्यायसम्मका लेखिएका जति पनि अगमबानीका वास्तविक स्वरूपहरू प्रकट भएको हुनाले, देखा परेको हुनाले देखेको छ, सुनेको छ। र प्रभु येशूले स्वर्गदूत मार्फत यी रहस्यहरू सबै बताइदिएको छ। त्यसैले यी कुराहरू संसारभरका सारा मानिसहरूलाई म बताउन चाहन्छु र तपाईहरुलाई अब बताउँदैछु। र हजुरहरू तपाईहरु नोट बनाउनुहोस्, रेकर्ड गरेर सुन्नुहोस्। 12 कुलपतिहरूले एक-एकवटा अध्याय गरेर एक-एक गरी तपाईहरुलाई अगमबानी र वास्तविकता सबै कुरा बताउनु हुनेछ, हो कि होइन? र अब कुन वचनको मानिस को हो? 12 कुलपतिहरूले पनि तपाईहरुलाई आफ्नो परिचय दिनुहुनेछ। र अझ बढी यहाँ उदय हुने जति पनि पात्रहरूको बारेमा बताउनु हुनेछ। बाइबल अनुसार लेखिएका अगमबानीका कुराहरू मात्रै नभएर त्यो परिपूर्ति भएका वास्तविक स्वरूपहरू पनि गवाइदिनु हुनेछ। यस्तो गवाई दिने व्यक्तिहरू कहाँ कहिले भेट्नु भएको छ? छैन नि। सारा संसारभरका धार्मिक अगुवाजनहरूलाई यी प्रकाशको पुस्तकको गवाई चाहिँ यी अगमबानी मार्फत देखा परेको वास्तविक स्वरूप समेत तपाईहरुलाई बताउन चाहन्छौं। तर कि कानुनी समस्याले गर्दा, मानहानिको समस्याले गर्दा ती सम्पूर्ण नामहरू पुरै तपाईहरुलाई बताउन भने सकिँदैन। र हामी चाहिँ ती सानातिना कुराहरूमा अल्झिरह्यो भने हामी स्वर्ग र अनन्त जीवन हामीबाट टाढा रहन्छ। त्यसो हुनाले अनन्त जीवन कहिलेबाट प्राप्त गर्नुहुन्छ? प्रभु येशूले पनि अनन्त जीवन भन्नुभएको थियो। यी धर्महरू पनि त आखिर अनन्त जीवन नै भनिरहेका छन्। कहिलेबाट अनन्त जीवन सुरु हुन्छ थाहा पाउनु पर्दैन र?
स्वर्गमा पूरा भए जस्तै यो पृथ्वीमा जब पूरा हुन्छ। प्रकाश 21 अध्यायमा पवित्र सहर नयाँ यरुशलेम केद्वारा कसरी बनेको छ? प्रभु येशू आफ्नो ठाउँ बनाउनको लागि जानुभयो र ठाउँ बनाएपछि त्यो ठाउँमा हामी सबै सँगै बस्नेछौँ भन्नुभएको थियो नि। र प्रभु येशूले ठाउँ बनाउनु भएको हुनाले त्यो चाहिँ के हो त? नयाँ यरुशलेम भनेर भनिएको छ। नयाँ भन्ने शब्द राखिएको छ। पवित्र सहर नयाँ यरुशलेम भनिन्छ। कसरी बन्यो? त्यसका जगहरू को हुन्? त्यो पवित्र सहर नयाँ यरुशलेमका जगहरू प्रभु येशूका 12 प्रेरितहरू हुन् र प्रभु येशूले बनाउनु भएको त्यो पवित्र सहर नयाँ यरुशलेम हो। र त्यो ठाउँ पूरा भएपछि पवित्र सहर नयाँ यरुशलेम लिएर प्रभु येशू यो पृथ्वीमा आउनुहुन्छ र यो बेला यो पृथ्वीमा पनि स्वर्गमा पूरा भए जस्तै 12 कुल देखा पर्न पर्यो, बन्न पर्यो र परमेश्वरको बिउबाट जन्मिएका छाप लिएका 12 कुल स्थापित हुन पर्यो, होइन र? अनि मात्रै स्वर्ग र पृथ्वी उस्तै बनावटमा उस्तै संरचनामा एक बन्न सक्छन्। त्यसो हुनाले स्वर्ग भनिने पवित्र सहर नयाँ यरुशलेम जहाँ परमेश्वर प्रभु येशू र सम्पूर्ण स्वर्गदूतहरू त्यो ठाउँबाट यो ठाउँमा पृथ्वीमा आउनुहुन्छ। यो पृथ्वीमा बनेको संरचनामा सँगै बस्नुहुन्छ। यसरी स्वर्गमा बनेको पूरा भएको ठाउँ थाहा पाएपछि यो पृथ्वीमा पनि त्यसरी बनेको ठाउँ स्वर्गको नमुना अनुसारै पृथ्वीमा त्यो ठाउँ संरचना सृष्टि हुनु पर्यो नि, होइन र? यो कुरा चाहिँ हामीले बुझेर महसुस गर्नुपर्ने कुरा हो। हामीले थाहा पाउनुपर्ने विषय हो। त्यसैले यो पृथ्वीमा पनि कटनी गरेर साप लगाएर अनि 12 कुल सृष्टि गर्ने कुरा हो नि। त्यसो गर्नुपर्छ नि। स्वर्गमा पनि प्रभु येशू र उहाँका चेलाहरू पवित्र सहर नयाँ यरुशलेम बन्नु भएको छ। त्यो कुरा स्वर्गमा मात्रै रहने होइन, पृथ्वीमा पनि आउनुहुन्छ। प्रभु येशू र यरुशलेम सहर मात्रै होइन, परमेश्वर पनि साथमा आउनुहुन्छ। उहाँहरू आउनु भए सँगसँगै प्रकाश 21 अध्यायको 1 देखि 4 पदको विषयमा हेर्दा मृत्यु र पीडा हराएर जान्छ, शोक पनि हराएर जान्छ। त्यति मात्रै होइन, सबै थोक नयाँ बन्छ र अब आउँदो दिनमा स्थापित हुने संसार कस्तो संसार हो त? पाप र दुष्टताको संसार हराएर जान्छ। परमेश्वरको पवित्र संसार देखा पर्दछ। दियाब्लसको शासन हराएर जान्छ। 6000 वर्षदेखिको दियाब्लसको शासन अन्त्य हुन्छ। प्रकाशको पुस्तकको समयबाट परमेश्वरले शासन गर्नुहुन्छ। प्रकाश 19को 6 मा लेखिएको छ नि, होइन र? अब उसो भए परमेश्वर त सृष्टिकर्ता पो हुनुहुन्छ त। परमेश्वरले गर्न नसक्ने कुनै काम होला र? र हामीले विश्वास गर्दा व्यर्थको विश्वास गरेर त्यतिमै हामी अन्त्य हुने कुरा होइन। र व्यर्थको विश्वासले हामीलाई कहाँ आगो र गन्धकको कुण्डमा पुर्याउँछ। हामी किन त्यसो गर्ने? हाम्रो विश्वासको जीवनको उद्देश्य के हो? स्वर्ग र अनन्त जीवन, होइन र? अब उसो भए परमेश्वर आउनु भएको त्यो समयमा मृत्यु र पीडा हराएर जान्छ। त्यो समयबाट अनन्त जीवन सुरुवात हुन्छ नि। अन्त्यको तुरही, जो अन्तिम तुरही छ, त्यो समयमा मरणशील शरीरले अमरत्व धारण गर्छ, विनाशी स्वरूपले अविनाशी स्वरूप धारण गर्छ। त्यो अन्तिम तुरही भनेको हो 7औं तुरही, होइन र? 7औं तुरही। र यो 7औं तुरहीको आवाज सँगसँगै परिवर्तन सुरु हुन्छ। अब पहिलो पुनरुत्थानमा सहभागी हुन्छ र जस्तो रेशम किराले किम्बुको पात खाएर लार्वाबाट प्युपा हुँदै पुतली बन्छ नि। र आजको दिनमा हामी पनि परमेश्वरको सत्यको वचन पो खानुपर्छ त। जीवनको रुखको फल पो खानुपर्छ त। झुटा वचन, ती असल र खराबको ज्ञान दिने रुखको फल खायो भने आफ्नो आत्मा मरेर जान्छ नि, होइन र? मर्छ। र त्यो कुरा
जुनसुकै रुखका पातहरू खायो भने त्यो रेशम किरा मरेर जान्छ नि, र हामी पनि मात्रै परमेश्वरको प्रतिज्ञाको यो वचन सत्य खाए सँगसँगै अनि बल्ल पुनरुत्थान प्राप्त हुन्छ। पुनरुत्थान र पुनरुत्थान भन्ने कुरा चाहिँ के पुनरुत्थान भइसकेपछि मृत्यु र रोग हटेर जानेछ भन्नुभएको छ, त्यसैले त अनन्त जीवन प्राप्त हुन्छ भनिएको हो। र परमेश्वरले शासन गर्नुहुन्छ भने हामीलाई मरिरहेको हेर्नुहुन्छ र उहाँले शासन गर्नुहुन्छ नि, र यसरी परमेश्वरको शासनको युग सुरुवात हुन्छ। हजुरहरू, म चाहिँ कतिसम्म म कष्टहरू भोग्दै दुःखहरू भोग्दै आजको दिन प्रकाशको पुस्तक परिपूर्ति भएका कुराहरू मण्डलीहरूलाई प्रचार गरौँ। मण्डलीमा कसले मेरा कुराहरू सुनिदेलान्, धेरै चिन्तित थिएँ र अब भने 12 कुलपतिहरूसँग सँगै भिडियो मार्फत कि आफ्नै घरबाट तपाईँले सुन्नुहुनेछ र हरेक मण्डलीका अगुवाहरूलाई यी कुराहरू अब मैले बताउनु पर्छ भनेर म यसरी लागेँ। मण्डलीका अगुवाहरूले रेकर्ड गर्नुहोस् र आफूले बुझेर आफ्ना सन्तहरूलाई सिकाउनुहोस्, बुझाउनुहोस्। आफ्ना सन्तहरूलाई पनि बताउनु पर्यो नि, होइन र? आफ्ना सन्तहरूले पनि यी वचनहरू सुनेर बुझेर विश्वास गरेर स्वर्गमा प्रवेश गर्न योग्यको बनाउनुहोस्। रेकर्ड गर्नुहोस् र सन्तहरूलाई यी वचनहरू सुन्न दिनुहोस्। त्यसो गर्नुभयो भने राम्रो हुनेछ। र प्रकाश 7 अध्यायमा हेर्ने हो भने छाप लगाएका 12,000 गर्दै गर्दै 1,40,000 बनेको देख्न पाइन्छ। र त्यसपछि महासङ्कष्टको बीचबाट सेतो वस्त्रको भेट लाउनेहरू देखा पर्नेछन् र जो सेतो वस्त्रको भेटले पनि प्रभुको रगतबाट पाप पखाल्न पाउनेछन्। र हामीले चाहिँ यी प्रकाशको पुस्तकमा अनि परिपूर्तिका कुराहरू यो 12 कुलपतिहरूसँग उहाँहरूबाट तपाईँहरूले गवाई प्राप्त गर्नुहुनेछ। र म संसारको धेरै ठाउँहरू पृथ्वीका विभिन्न देशहरू घुम्दै गर्दाखेरि मैले भनेको थिएँ वी आर वान, र हामी सबै एक हौँ भनेको थिएँ नि, होइन र? र अब यी वचनहरू सुनेर यी वचनसँग एक बन्ने मानिसहरू वी आर वान हौँ, हो कि होइन र? र हामीसँग तपाईँहरू एमओयू पनि बाँध्न सक्नुहुन्छ। र अहिले कि हरेक देशका विश्वविद्यालयहरू, माध्यमिक विद्यालयहरू, प्राथमिक विद्यालयहरू हामीसँग एमओयू बाँधिरहेका छन् र हामीले उहाँहरूलाई शान्तिका पाठ्यक्रमहरू पठाइरहेका छौँ र यी शान्तिका शिक्षा लागू भइरहेको छ। संसार हामीसँग सहकार्य गरिरहेका छन् र यसरी 40 वर्ष अवधिदेखिको ती युद्धका घटनाहरू, द्वन्द्वहरू, फिलिपिनको मिन्दानाओ युद्धमा द्वन्द्वमा 1,20,000 मानिसहरू मारिए र कसले समाधान गर्यो त्यो समस्या? त्यो देशका करोडौं मानिसहरूले हो, त्यो देशको सरकारले गर्यो र संयुक्त राष्ट्रसङ्घले गर्न सकेन नि। तर यो मानिसले एकै दिनमा केही घण्टाभित्र त्यो द्वन्द्व समाधान गरेको हो। परमेश्वर साथमा रहनु भएको हुनाले, प्रभु येशू साथमा रहनु भयो भने यो मानिसले बोलेको कुरा यो मानिसको आफ्नो विचार होइन, परमेश्वर र प्रभु येशूबाट आएको वचन हो। त्यसो हुनाले केही घण्टाभित्रै कि यी द्वन्द्व गरिरहेका मानिसहरू हात मिलाउन सफल भए र आउँदा दिनहरूमा हामी झगडा गर्ने छैनौँ, लडाइँ गर्ने छैनौँ भनेर प्रतिज्ञा गरे। अनि उनीहरूले के गरे थाहा छ तपाईँहरूलाई? युद्ध गर्ने भाला पगालेर हँसिया बनाएर मलाई दिए र यशाया 2 अध्यायमा भएको वचन अनुसारै त्यसरी शान्तिको कार्य अहिले हामी सँगसँगै गरिरहनु भएको छ। र यसरी नै परमेश्वर र प्रभु साथमा रहनु भयो भने असम्भव कुरा कहाँ छ र, होइन र? अब चाहिँ साँच्चीकै एक बनाऊ, परमेश्वर भित्र, प्रभु येशू भित्र, र हामी सबैजना एक बनेर परमेश्वरको परिवार बनाऊ र अनि मात्रै परमेश्वरलाई यहाँ निम्त्याएर परमेश्वरसँग सँगसँगै अनन्तसम्म जियौँ, बाँचौँ र साँच्चै नै स्वर्ग हामी प्राप्त गरौँ। आज यी वचनहरू हजुरहरूलाई प्रचार गर्नको लागि, बताउनको लागि म यो ठाउँमा उभिएर यी वचनहरू बोलिरहेको छु। हजुरहरू,
अनिवार्य पनि हामी यी वचनलाई रेकर्ड गरौँ र एक एकवटा निहालेर सुन्नुहोस्, छानबिन गर्नुहोस् र यी कुराहरू बुझ्ने कोसिस गर्नुहोस्। र मैले धेरै ठाउँमा गएर भन्ने गरेको छु, यहाँ पनि म सँगसँगै तपाईहरुसँग भन्न चाहन्छु, हामी परमेश्वर र प्रभु येशूभित्र वी आर वन। हुन्छ, धन्यवाद सबैजनालाई। बहुमूल्य वचनहरू दिनुभएकोमा सृष्टिकर्ता परमेश्वर प्रभु येशू र प्रतिज्ञाको गोठालोप्रति फेरि एकचोटि जोरदार ताली बजाउनेछौँ। र यो समय हामी सबैजना परमेश्वरप्रति धन्यवादको प्रार्थना चढाउनेछौँ। साँच्चीकै पवित्र पिता परमेश्वर, आज यो बहुमूल्य समय दिनुभएकोमा र सम्पूर्ण संसारभरका मानिसहरू प्रकाशको पुस्तकका सेमिनारका वचनहरू सुन्न सकेकोमा परमेश्वरले अवसर दिनुभयो, धन्यवाद चढाउँदछौँ। आज पनि हामीलाई वचनको गवाई दिनुहुने प्रतिज्ञाको गोठालोप्रति उहाँको बारेमा सुन्न पाएका छौँ र प्रकाशको पुस्तक 1 अध्यायका गवाईहरू प्राप्त गरेका छौँ। प्राप्त गरेका यी वचनहरू दियाबलसले खोज्ने बाटो जस्तो बारी कोही पनि नबनेको होस् र सबैजना असल जमिन बनेर बुझेर फलफलाउने योग्यको बनाइदिनु भएको होस्। अब आउँदा दिनहरूमा 12 कुलपतिहरूको माध्यमबाट प्रकाशको पुस्तकको अगमबानी र परिपूर्तिका कुराहरू निरन्तर गवाही आउनेछन्। सबै संसारका मानिसहरू यी वचन सुनेर सबै सँगै बुझेर स्वर्ग र अनन्त जीवन र उद्धार प्राप्त गर्न योग्यको बनाइदिनु भएको होस्। बाइबलको कार्य चाहिँ युद्धको कार्य हो। परमेश्वर दियाबलस बीचको युद्ध हो। हरेक युगमा परमेश्वरले कार्य गर्दै गर्नुहुँदा धेरै बाधा अवरोधहरू आइपरे र आजको दिन चाहिँ सबै यी अर्थहरू स्पष्ट बुझाउने समय रहेको छ। सारा संसारका मानिसले स्पष्ट बुझ्न सकेको हुन्। दियाबलसको बाधाले कोही पनि नछुटेको होस् प्रार्थना गर्दछौँ। यी वचन सुन्ने सम्पूर्ण मानिसहरूको साथमा पिता परमेश्वर रहिदिनु भएको होस् र हरेक परिवारमा आशिष वर्षाइदिनु भएको होस्, अनन्त जीवनको आशिषमा पुर्याउनु भएको होस्। आज यसरी बहुमूल्य वचन दिनुभएकोमा हृदयबाटै धन्यवाद चढाउँदछौँ र आउँदो समयमा पनि कोही एकैजना मानिस पनि नछुटिकन आज वचन सुने जस्तै सबैजनाले वचन सुन्न सक्ने गरी अगुवाई गरिदिनु भएको होस्। यी सम्पूर्ण वचन जीवित रहनुभएका उद्धारकर्ता प्रभु येशूको नाममा चढाउँदछौँ। आमेन।